हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। अब हामी पञ्चम स्कन्धमा प्रवेश गर्दैछौँ। प्यारा भक्त भागवतहरू, श्री सुखदेवजीले राजा परीक्षितको उद्धारका लागि यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हामीले पनि भक्तिपूर्वक ध्यानपूर्वक श्रद्धापूर्वक सुन्दैछौँ भने पक्कै पनि हाम्रा कुल पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ अनि हामीले मानेका भगवान पनि अत्यन्त प्रसन्न बन्नुहुनेछ। भगवान श्री हरि नारायण, भगवान शिवजी, गणेश, भगवान श्री गणेश, भगवती पार्वती जो मान्नु भएको छ हजुरहरूले, ल हेर्नुहोस्, तत्त्व त एउटै हो नि त, होइन र? नाम रूप राशि पो अलग छ, त सबै प्रसन्न भन्नुहुन्छ। त सुखदेवजी भन्नुहुन्छ श्रीमद् भागवतका कथाले 7 दिनमै मुक्ति दिन्छ। वक्ता अधिकारी होस् र श्रोताले सावधान भएर कथा सुन्यो भने सांसारिक विषयमा विस्तार अरुचि र परमात्मा प्रति रुचि जाग्दछ। भगवान प्रति प्रेम भाव जाग्यो भने 7 दिनमा नै यस कथाले मुक्ति दिलाउँछ। तर प्रेम भाव चाहिँ जाग्नु पर्यो। भागवतको कथा सुनेर पनि मुक्ति पाइएन भने मान्नु पर्दछ कि पूर्व चित्त जो अब अझै पनि मेरो पूर्व जन्मको पाप सञ्चय रहिरहेको रहेछ। अब अझै पनि मेरो पाप सकिएको छैन, यसरी बताउनु पर्यो। पूर्वचिती अप्सरा भन्ने जो हजुरले सुन्नु भएको होला, यी मनमा अझसम्म बसिरहेकी छ भनेर हामीले बुझ्नु पर्यो। यसको पनि रहस्यात्मक कुरा छ। चित्त अप्सराको कथा यहाँ छ। पूर्व जन्ममा जो उपभोग गरिएको थियो त्यो विषयको वासना अहिले पनि चित्तमा रहेको छ भन्नुको मतलब यही हो। पूर्व चित्त अप्सरा भनेकै यही। त्यही नै पूर्व चित्त अप्सराको स्वरूप हो। जीव र ईश्वरको मिलनमा वासना बाधक हुन्छ नि, होइन? मानिसलाई चाहिन्छ उसले सुख दुःख भोगेर प्रारब्धको नाश त गरोस्, तर नयाँ प्रारब्ध उत्पन्न नहोस्। हामीले यो बुझ्नु पर्यो। फेरि पाप चाहिँ गरि नरखियोस्, पहिले गरेको पापलाई कटाउने प्रयत्न गरौँ न। मानिसले यसै जन्ममा आउँदो जीवनको तयारी गर्दछ। त्यसकारण ज्ञानीजन संसर्ग दोषबाट टाढै हुन्छन्। सांसारिक प्रवृत्तिहरू ज्ञान निष्ठा र भक्तिमा बाधक छन् भनेर ज्ञानी पुरुषहरू ठान्दछन्। सांसारिक प्रवृत्तिलाई सहसा छाड्नु हुँदैन, तर विवेकद्वारा काम गर्दै जानुपर्दछ। परमहंसको निष्ठा हो जगतमा जे जति देखिन्छ त्यो सबै मिथ्या हो। जगतलाई मिथ्या मान्नाले वैराग्य उत्पन्न हुन्छ। संसारलाई सत्य मान्नाले मोह उत्पन्न हुन्छ। जगतमा जे देखिन्छ ती सब मिथ्या हुन्, तर यी सबलाई देख्ने आत्मा सुख रूप हो। दृश्य विनाशी र फल रूप भएका कारण ज्ञानीले आफ्नो दृष्टि दृश्यमा राख्दैनन्। ज्ञानीजन आफ्नो मनलाई दृश्य वस्तुमा रमाउन दिँदैन। यी सबैका साक्षी परमात्मामा दृष्टिलाई स्थिर गर्दछन्। मनलाई आत्मस्वरूप मान्नु पर्दछ, त्यसमध्येबाट सत्ता भेटिन्छ। यसरी बताइएको छ। मनको स्वतन्त्र सत्ता छैन। आत्माको अनुज्ञा पाएपछि मात्र मनले पाप गर्दछ। आत्मा मनको साक्षी र द्रष्टा हो। मनलाई पाप गर्ने अनुभूति कहिले हुन दिनु हुँदैन। ऋषभदेव मनलाई दृश्यमा कहिले ज्ञान दिनुहुन्न थियो भनेको ऋषभदेवले मनलाई दृश्यमा कहिले पनि जाने त ज्ञान दिनुहुन्न थियो कि त्यहाँ जान दिनुहुन्न थियो र मनलाई ईश्वरमा स्थिर राख्नुहुन्थ्यो। त्यसले गर्दा मन प्रभुमा मिल्न जान्थ्यो। हामीले यसरी बुझ्नु पर्दछ। सुख दुःखको स्पर्श हुँदैन थियो। निन्द्रामा मन निर्विषय बन्छ नि,
निन्द्रामा त के को विषय केही पनि हुँदैन। निन्द्रा अवस्थामा मन जस्तो प्रकारको हुन्छ त्यस्तै जागृत अवस्थामा पनि रह्यो भने सम्झनु पर्दछ मुक्ति त्यही हो, त्यही हो। सबै विषयबाट मनलाई हटाउँदा दृश्य मध्येबाट हटेर मन द्रष्टामा मिल्दछ नि। मनको ईश्वर लय भएपछि मुक्ति पाइन्छ, यसरी बताइएको छ। ज्ञानी पुरुषका निम्ति संसार बाधक छैन। ज्ञानी पुरुष स्वेच्छाले होइन बरु अनिच्छाले प्रारब्धका कारण बाँचिरहन्छन्। भगवानका भक्त परमहंस ज्ञानीजन प्रारब्धका कारण बाँच्छन्। यी दुई निष्ठा त्यसो त एउटै हो, हामीले यसरी बुझ्नुपर्दछ। तर पनि भिन्न भिन्न पनि छन्, मार्ग भिन्न छ। ज्ञानीले जगतलाई असत्य मान्दछ भने भगवत जन जगतलाई सत्य मान्दछन्। ज्ञानी र भगवत भक्त परमहंसको लक्ष्य एकै हो, तर साधन के छ भिन्न भिन्नै छ। ज्ञानी परमहंस जगतलाई मिथ्या रूप अनुभव गर्दछ, भागवत परमहंस जगतलाई वासुदेव रूप सम्झन्छन्। भागवत परमहंस मान्दछन् वासुदेव सर्वमिति भनेको यो सबै के हो, भगवान वासुदेवको स्वरूप हो, उहाँको विराट स्वरूप हो यो संसार यो जगत। भागवत परमहंस भागवत भक्तले यसरी मान्दछ, तर परमहंसले न यो सबै सारा मिथ्या छ केही पनि छैन भनेर मान्दछ। भागवत परमहंस भन्दछन् जगत मिथ्या छैन, सत्य छ र वासुदेवमय छ। शङ्कर स्वामीले जगतलाई मिथ्या मान्नु भएको छ। यी दुवै निष्ठाका शाब्दिक भेद छ, तत्त्वतः छैन, यसरी बताइएको छ। जगत असत्य र सबैका द्रष्टा ईश्वर सत्य हो, यस्तो ज्ञानीले मान्दछन्। वैष्णव भागवत मान्दछन् जगत ब्रह्मको स्वरूप हो भनेर मान्दछन्। ल हेर्नुहोस्, वेदान्तीको विवर्तवाद हो र वैष्णवको परिणामवाद हो, यसरी मान्नु पर्दछ। ज्ञानीहरूको विवर्तवाद हो, दुधबाट दही बन्दछ तर दही नै दुध होइन भन्छ। फेरि भागवत जो भागवत भन्दछन्, जो भागवत भक्त भन्दछन् ईश्वरबाट जगतको जो परिणाम जन्म भएको छ त्यो दही जस्तो होइन, सुवर्णबाट बनेका आभूषणको भाँति हो, यसरी भन्दछन्। सुवर्णको टुक्रा सुवर्ण नै थियो, आभूषण र सुवर्णमा कुनै भेद रहँदैन। जगत ब्रह्मको नै परिणाम हो, अतः सत्य हो। त्यही सुनबाट आभूषण बन्छ, अन्तिममा त्यसलाई कचाकुचुक बनायो, फेरि त्यही सुनको डल्लो बन्यो, सुन त सुनै हो, यसरी बुझ्नु पर्यो। सुतजीले सावधान हो भन्नुभएको छ। शङ्कराचार्य भन्नुहुन्छ नाम रूप मिथ्या हो र अन्य सबै कुरा सत्य हो। माटो सत्य हो, माटोको गाग्रो सत्य होइन, बरु माटो सत्य हुनसक्छ तर माटोको गाग्रो त सत्य होइन, त्यो माटो भन्दछ अन्तिममा। त्यसै गरी जगत सत्य होइन, यसरी भन्दछन्। वैष्णव भन्दछन् ब्रह्मरूप जगत सत्य हो। यिनीहरू जगतलाई ब्रह्मरूप मानेर जगतका प्रत्येक पदार्थलाई ब्रह्मरूप नै देख्दछन्। ल हेर्नुहोस्, जगतका सबै पदार्थलाई प्रेम गर्दछन्। ज्ञानी पुरुष जगतलाई मिथ्या मानेर जगतका पदार्थसँग प्रेम गर्दैनन्, उनीहरू केवल ईश्वरसँग प्रेम गर्छन्, विकार वासनालाई नष्ट गर्छन्, यसरी बताइएको छ। उनीहरू भन्छन् शरीर विष्टामूत्रले भरिएको छ, यस आधारमा तिनीहरू देहको मोह छाडेर परमात्मामा लीन हुन्छन्। वैष्णवहरूका निम्ति सारा जगत ब्रह्म रूप हो। सियाराममय सब जग जानी करहु पर प्रणाम जोरी जुग पानी। यो सारा जगत के हो, सियाराम उनी सीताराम। ल हेर्नुहोस्, सीतारामका भक्तले त्यही मान्छन्, श्रीकृष्णका भक्तले त्यही मान्छन्। ल हेर्नुहोस्, भगवान रामसदा शिवजीका भक्तले पनि त्यही मान्छन् कि सारा जगत शिवमय छ। भगवती देवीका भक्तले मान्छन् यो सारा जगत के हो, भगवती देवीको स्वरूप हो। ल हेर्नुहोस्, ज्ञानीको दृष्टि नारीतर्फ गयो भने ऊ सम्झन्छ यो हाड मासुको पुतली हो, मलमूत्रले भरिएको छ भनेर मान्दछ ज्ञानीजनले। यसबाट के लिनु छ र के दिनु छ, यस्तो सोच्दै ज्ञानीले त्यस स्त्रीका तर्फबाट दृष्टि फर्काउँछ, अथवा स्त्रीले पनि पुरुषका शरीरबाट दृष्टि फर्काउँछ भनेको यो केही पनि होइन, यो हाड मासुको थुप्रो हो भन्छ। यदि वैष्णवले कुनै नारीलाई देख्यो भने ऊ त्यसलाई साक्षात लक्ष्मी मान्छ। ज्ञानी परमहंसको मार्ग साधारण गृहस्थलाई केही कठिन छ। वैष्णवको मार्ग चाहिँ यहाँनिर हामी जस्तालाई होइन, भगवानका भक्तहरूलाई सरल छ। फेरि जगतलाई ब्रह्मरूप सम्झनु सजिलो छ। जो दृष्टिगोचर भइरहेको छ नि त्यसलाई मिथ्या मान्नु कठिन काम हो। मानौँ कुनै स्त्री सुन्दर छे, तर ज्ञानी कुनै स्त्री सुन्दर छे भने ज्ञानीले भन्ला त्यो त विष्टा मूत्रको भरिएको एउटा पुतली हो, सुन्दर पुतली बनिएछ विष्टा मूत्रले भरिएको, अतः त्यसबाट मन हटाऊ भन्छ ज्ञानीले। सौन्दर्य कल्पनामा छ, ज्ञानीले स्त्रीको उपेक्षा गर्ला। कुनै बेला नारी देखा पर्दा ज्ञानीले उपेक्षाका दृष्टिले हेर्ला।
कुनै पनि वस्तुलाई तिरस्कारको दृष्टिले हेर्नुभन्दा प्रत्येकलाई भगवत भावले निर्विकार भएर वन्दना गर्नु धेरै राम्रो हो नि त। ऊ त देवीको स्वरूप हो, भगवतीको स्वरूप हो, लक्ष्मीको स्वरूप हो भनेर मानियो भने त्यो अगाडि देखिएको पनि छ, हो पनि छ पनि। ल हेर्नुहोस्, यसरी मानियो भने राम्रो। भगवान अब धेरै सन्तहरूले यहाँ भन्नुहुन्छ प्रत्येक पदार्थ श्रीकृष्णको अंश हो अथवा भगवान आफूले जे मान्नुहुन्छ उहाँकै अंशको हो, त्यसै कारण यो जगत सत्य हो, यसरी बताइएको छ। खण्डन मण्डनको यस्तो सङ्घर्षबाट टाढा बस्नु नै जाति हुन्छ, अन्यथा राग द्वेष बढ्ने आशंका हुन्छ। ज्ञानी परमहंस ज्ञानद्वारा उपदेश दिन्छन्, भागवत परमहंस क्रियाद्वारा उपदेश दिन्छन्। जड भरतको जस्तै उनका प्रत्येक क्रिया उपदेश रूप हुन्छन्। ऋषभदेव आदर्श ज्ञानी परम पुरुष हुनुहुन्छ। पहिले यिनकै कथा आउनेछ। ऋषभ अवतार ज्ञानको आदर्श भाष्य रूप या व्याख्या रूप हो, यसरी बताइएको छ। द्वितीय स्कन्धमा गुरुले साधन दिनुभयो, त्यस पछाडि ज्ञान दिनुभयो, ज्ञानलाई जीवनमा कसरी घटाउने यो तृतीय र चतुर्थ स्कन्धको सर्ग विसर्ग लीलामा वर्णन गरिएको छ। अब यहाँ प्रश्न छ, ज्ञानलाई कुन रीतिले स्थायी गर्ने त? ज्ञान त दियो, ज्ञानलाई स्थिर गर्ने स्थायी गर्ने रीति पञ्चम स्कन्धको स्थिति लीलामा बताइएको छ। यो कुरा बुझ्नु पर्यो। स्थिति अर्थात् प्रभुको विजय। सबै सदाचार जगत प्रभुको मर्यादामा छ, यसरी बताइएको छ। परीक्षित राजा आरम्भमा प्रश्न गर्नुहुन्छ, मनुका पुत्र राजा प्रियव्रतलाई विवाह गर्ने इच्छा थिएन र पनि उनको विवाह किन भयो अथवा उनको विवाह किन गरे, उनले किन गरे? गृहस्थाश्रम चलाउँदै पनि उनले सिद्धि कसरी प्राप्त गरे? राजा परीक्षितले यसरी प्रश्न गर्नुभयो सुखदेव स्वामीले। कस्ता प्रकारले कृष्णमा उनको भक्ति दृढ भयो? सुखदेव वर्णन गर्नुहुन्छ अगाडि गएर। घर भक्तिमा बाधक रूप हो बाबु। घरमा गृहस्थलाई विषमता वा पक्षपात गर्नै पर्दछ नि। घरमा बसिसकेपछि एउटाले नराम्रो बोल्दा त्यसलाई प्याट्ट पिट्नु पर्यो, अर्कोले राम्रो बोल्दा त्यसलाई माया गर्नु पर्यो, पक्षपात भयो जस्तो होइन। गृहस्थले अथवा गृहस्थीले सबैप्रति समभाव राख्न सक्दैन, यो हुँदैन। कसैले आफूलाई राम्रो भन्ला उसलाई राम्रो भन्नु परेको, कसैले आफूलाई नराम्रो भन्ला उसलाई नराम्रो भन्नु परेको होइन। त्यसैले शत्रु मित्र चोर सेठ आदि सबैमा समभाव राख्न सक्दैन गृहस्थले। श्रीकृष्णको गृहस्थाश्रममा रहने सबैप्रति समभाव थियो। एकपटक दुर्योधन नि उहाँसँग सहायता माग्न गएको थियो नि, हजुरहरूले यो कथा सुन्नुभएको छ। त्यसो त केही समय अघि श्रीकृष्णलाई दुर्योधनले आफ्ना गृहस्थीमा चाहिँ अपमान गरेका थिए। दुवैले त्यो बिर्सन सकेका थिएनन्, तर पनि श्रीकृष्ण दुर्योधनलाई सहायता दिन तयार हुनुभयो। त अर्जुन पनि सहायता माग्न त्यही समयमा आउनुभएको थियो। दुर्योधनले भने म अर्जुनभन्दा पहिले आएको हुँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अर्जुन कहाँ बसेका थिए? अर्जुन भगवान त निदाइराख्नु भएको थियो, सुत्नु भएको थियो। अर्जुन गएर पाउपट्टि बसे, तल खुट्टापट्टि बसे। दुर्योधनले अभिमान गर्यो, म जस्तो राजाले पनि कसैको खुट्टा मुनि बस्ने हो? म त टाउकामा बस्छु नि, टाउकोतिर शिरतिर बस्छु नि भन्यो। भगवान त अब सुत्नु भएको थियो। अब दुर्योधन गएर शिरतिर बस्यो, भगवान जो अर्जुन जानुभयो उहाँ गएर पाउतिर बस्नुभयो। ल भन्नुहोस् प्यारा भक्त भागवतहरू, अब सुतेको व्यक्तिले आँखा खोल्दा आफ्नो टाउको पछाडिको शिरतिरको मान्छेलाई देख्छ कि सिधै आफ्नो अगाडि भएको पाउतिरको मान्छेलाई देख्छ होला? ल हेर्नुहोस् त, हामीले कतै शिरतिर बस्ने प्रयत्न त गरेका छैनौँ। हामीले यो बुझ्नु पर्दछ। त त्यो समयमा भगवान जागा भइसकेपछि दुर्योधनले भनौँ म त अर्जुनभन्दा पहिले आएको हुँ, त्यसकारण माग्ने अधिकार पहिला मेरै छ भनेर भन्छ दुर्योधनले। ल हेर्नुहोस् है, म पहिले माग्छु भन्छ। त दुर्योधनले सोचे कृष्ण कुरा मात्रै गरिरहन्छन्, तर मलाई युद्ध गर्नेहरूको आवश्यकता छ, कुरा गर्ने मान्छे चाहिएको छैन मलाई। उनले नारायणी सेना मागे नि त तुरुन्त दुर्योधनले। ल हेर्नुहोस् है, माग्दाखेरि के मागे? ल ठिकै छ माग भनिदिएको थियो, ल तिमी नै पहिले आएका छौ, ल माग भनिदिएको त नारायणी सेना माग्यो। मलाई त गफ गर्ने भुल्याउने मान्छे चाहिएको छैन, मलाई त कृष्ण चाहिएको छैन भुल्याउने गफ गर्ने, मलाई चाहिएको छ कि युद्ध गर्ने। युद्धमा त योद्धा पो चाहियो त, ज्ञान छाड्ने मान्छेको के काम? ल हेर्नुहोस् है, नारायणी सेना माग्यो नि त दुर्योधनले। अर्जुनले श्रीकृष्ण मागे। यस प्रकार श्रीकृष्णले अर्जुन र दुर्योधन यी दुवैप्रति समभाव राख्नुभयो। त्यो समय श्रीकृष्ण गृहस्थाश्रमी नभई आदर्श सन्यासी हुनुहुन्छ। गृहस्थाश्रमी भए पनि भक्ति कार्यमा केही न केही बाधा उपस्थित भइरहन्छ। त्यसैले राजा प्रियव्रतले सोचे त्यो समयमा प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यस व्यवहारलाई मैले त्याग्नै पर्दछ, यो व्यवहार त्याग्नु पर्यो।
परमार्थमा अभेद बुद्धि र व्यवहारमा भेद बुद्धि निर्वाह गर्नुपर्दछ। व्यवहारले भेदभाव जगाउँछ यसको मतलब। भेदभाव भएपछि काम क्रोध आदि विकार उत्पन्न हुन्छ। ज्ञानी पुरुष सबैलाई अभेद भावले हेर्दछन्। व्यवहार र परमार्थ एउटै बनाउन बडा कठिन छ। भेदभावका कारणले व्यवहारमा वैर र असमानता हुन्छ। त्यसैले ज्ञानीजन सबै प्रवृत्तिहरूलाई त्याग गरेर एकान्तमा भक्ति गर्दछन्। तर भक्ति हुन सक्दैन, किनभने कयौं विक्षेप आएको आई गर्छ। भक्ति गर्न बस्यो घरि जीव दुख्ला गरी के सोचिएला गरी कहाँ पुगिएला, सबै बाधै बाधा। तिमी घर छोडेर गंगा किनारमा जान सक्दैनौ, सन्तहरू यसो भन्नुहुन्छ। ए बाबु, त्यसकारण भन्नु पर्यो घरमा नै बसेर भजन गर्छु। अथवा यहाँनिर सन्तहरूले त्यसो भन्नुहुन्छ अरे कि बाबु तिमी जान सक्दैनौ त गंगामा, कुनै तीर्थमा सक्दैनौ भने घरमै बसेर भजन गर। जीव प्रभुसँग एक भएपछि मात्र प्रभुको साक्षात्कार गर्न सक्छ। एकान्तमा ईश्वरको आराधना गर्नाले यो काम गर्न सकिन्छ। त राजा प्रियव्रतलाई इच्छा भयो त्यो समयमा म एकान्तमा ईश्वरको आराधना गरौँ कि के गरौँ। त्यहाँ ब्रह्माले आएर राजालाई भन्नुभयो प्रारब्ध भोग्नै पर्दछ बाबु, के गर्छौ बाबु, मलाई पनि परमात्माका आज्ञाले भोग्नै परेको छ, मलाई पनि प्रवृत्ति गर्ने इच्छा छैन, तिमीले अहिले वन जानु आवश्यक छैन। ब्रह्माजीले उपस्थित भएर भनिदिनु भयो राजा प्रियव्रत चाहन्थे एकान्तमा नगई त भजन हुन सक्दैन, म त भगवानको भजन गर्ने। ब्रह्माजी आएर भन्नुभयो बाबु तिमीले वन गएर के पाउँछौ, तिमी घरमै बसेर भजन गर, सावधानीपूर्वक व्यवहार गर। जितेन्द्रिय नभए त्यसलाई वनमा पनि प्रमादले दुःख दिन्छ। जितेन्द्रिय भयो भने घरमै पनि भगवान प्राप्त गर्न सकिन्छ। स्त्री पुत्रलाई त्यागेर वनमा गए पनि भरतले त्यहाँ संसार बसाएका थिए हैन। भरत वनमा अल्मलिए नि त। प्यारोक्त भागवत एउटा मृगको उसमा फसेनन्, फसे। ल हेर्नुहोस् त वनमा गएका थिए भजन गर्नका लागि, भगवत प्राप्तिका लागि, तर मृग बन्नु पर्यो। त घरमै बसेर पनि त वसुदेव देवकीका घरमा आउनुभयो भगवान, कश्यपका घरमा आउनुभयो बामन बनेर, आउनु भएन, आउनुभएको छ। त प्रहलादले दैत्यहरूसँगै बसेर कति कष्ट सहेर घरमै भक्ति गरेका थिए, भगवान घरमै प्रकट हुनुभयो। भागवत सबैका निम्ति हो, गृहस्थका निम्ति पनि र गृह त्यागीका निम्ति पनि हो भागवत। भागवतको कथा मार्गदर्शक हो, यसरी बुझ्नु पर्दछ। गृह त्यागीले मात्र भगवान भेट्दछन् भन्ने होइन, यसको मतलब यो बुझ्नु पर्यो। पवित्र र सदाचारपूर्ण जीवन निर्वाह गर्नेलाई घरमा बस्दै पनि भगवान भेटिनुहुन्छ। घरको वातावरण प्रतिकूल हुँदा हुँदै पनि प्रहलादले घरमा बसेर भक्ति गरेर भगवानको दर्शन गरे। ल हेर्नुहोस् त ध्रुवले वनमा गएर प्राप्त गरे भगवानलाई, तर प्रहलादले घरमै गरे। त्यसै कारणले गर्दा वनमै जानुपर्छ भन्ने छैन, कुनै तीर्थमै गएर तपस्या गर्नुपर्छ भन्ने छैन। घरलाई तीर्थ बनाउन सकिन्छ, त्यो त आफूमा भर पर्छ। आफ्ना जीवनमा लक्ष्य निश्चित गर्नु बडा आवश्यक छ। लक्ष्यलाई ध्यानमा राखेर जीवनमा व्यवहार गरियोस्। मानव जीवनको लक्ष्य हो प्रभुको प्राप्ति, भगवानको प्राप्ति। प्रहलादले प्रतिकूल परिस्थिति भएर पनि भक्ति गरे। घरमा भक्ति गर्ने वातावरण थियो प्रहलादको, आफै बुझ्नु होला, कथा सुन्नु भएको छ हजुरहरूले, थियो थिएन। सबै विरोधी थिए, सबै विरोधी। आज पनि कतिपय माताहरूले हामीलाई भन्नुहुन्छ कि म त भगवानको सेवा आराधना गरौँ भन्छु, घरमा कसैले यस्तो यो ढोङ गरेको भनेर भन्छन्। त प्रहलादलाई पनि त भनेका थिए बाबा, प्रहलादलाई पनि भनेका थिए। त्यसैले लागि पर्नु न, आफूहरूले जेसुकै भन्नुन्, यसो गर्नु पर्यो। प्यारोक्त भागवत आफू लागि पर्नुहोस्। त अरूले त ढोङ गरेको भनुन् कि तैँले हेर तैँले भगवानको पूजा गरिस् तैँले दुःख पाइस् भनुन् कि, त प्रहलादले के पाउनु भएको थिएन, झन् ठुलो कष्ट पाउनु भएको थियो। त प्रहलादले बिचैमा छोडिदिनु भएको थियो भने भगवत धाम प्राप्त गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त ध्रुवलाई पनि त कष्ट भएको थियो, ध्रुवले छोडिदिनु भएको थियो। नारदजीले पहिले अगाडि त बाबु तिमीले केही पनि पाउँदैनौ भनेर भनिदिनु भएको थियो कि थिएन। त ध्रुवले पनि त छोडिदिएको भए त पाउनुहुन्थ्यो ध्रुवलोकलाई हो। त्यसै कारणले प्यारोक्त भागवतहरू, यो दुःख सुख त हामीले गरेको पूर्व जन्म अनुसारको पापको फल भोग्दैछौँ आज आएर। अब आज पनि तपाईँले भक्ति गर्नुहुन्न भने भोलि अर्को चोटिमा पनि फेरि तपाईँ त्यस्तै हो, यो कुरा बुझ्नु होला। मरेपछि त जेसुकै होस् नि भन्नुहुन्छ, बिर्सिहाल्छ, फेरि अर्को चोटि त फेरि दुःखै पाइयो, सुखी त भइएन। यो कुरा बुझ्नु पर्यो प्यारोक्त भागवतहरू। यो मानव जीवन हो, मरिसकेपछि त सकिगयो नि, शान्ति मिल्छ भनेर भन्छौँ, झन् ठुलो दुःख हुन्छ मरेपछि। यो कुरा शास्त्रले बताएको हो, देखेर आएको कुरो कोही पनि छैन, किनभने शास्त्र झुट छैन।
ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् है, प्रहलादले प्रतिकूल परिस्थितिमा पनि घरमै भक्ति गरे। उता घरलाई भक्तिको बाधक रूप मानेर गृह त्याग गरेर पनि भरतले वनवासमा भक्ति गर्न सकेनन्। यो कुरो बुझ्नु होला। जड भरतको कथा सुन्नुभएको छ नि अगाडि। मानिस कहीँ पनि जाओस् पञ्च विषय साथै आउँछन्, घरमा बसेर भक्ति गर्नुपर्छ भने प्रहलादको आदर्श दृष्टि समक्ष राख्नुपर्दछ। वनवासी भएर भक्ति गर्नु छ भने भरतको जस्तो जीवन जिउने लक्ष्य राख्नुपर्दछ। जीवनका पछि 6वटा चोर लागेका छन्। ती चोर हुन् के? ती चोर रहेका छन् कि हाम्रा पछाडि लागेका छन् हामीलाई चोर्नका लागि, हाम्रो पुण्य लुट्नका लागि। के चोरहरू हुन् भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। यी विकारका वशमा नहुने मानिसका निम्ति घर बाधारूप हुँदैन कहिले पनि। गृहस्थाश्रम एउटा किल्ला हो, पहिले त्यसभित्रै बसेर लड्नु उत्तम हो। यी 6 शत्रु त वनमा पनि सँगसँगै आएर सताउँछन् है प्यारे भक्त भागवतहरू। तपाईँ तीर्थमा गएर तपस्या गर्नुहोस्, त्यहीँ गएर सताउँछन्। जहीँ जानुहोस् यी 6वटा शत्रु पछि लागेका हुन्छन्। त्यसकारण ती 6 शत्रु रूपी विकारलाई हराउनु छ भने पहिले घरमै हराउनु। काम, क्रोध, लोभ, मोह, मद र मत्सरलाई के जित्नुहोस् घरमै। यी 6 शत्रुको विजेता गृहस्थ हुँदै पनि वनवासी जस्तै हुन्छ। यसरी बताइएको छ। गृहस्थाश्रमी भएर यी 6 विकारलाई कुल्चन सजिलो छ, तर वनवासी भएर कुल्चन, सन्यासी भएर कुल्चन झन् गाह्रो छ। सुखी हुनु छ भने आफ्नो 40औं वर्षबाट संसारको व्यवहार विस्तारैसँग त्याग गर्ने। 91 वर्षमा अब यो त पहिलेको कुरो हो। अब अहिलेसम्म 91 वर्षसम्म बाँच्नै गाह्रो छ। वनतर्फ जाने ब्रह्माजीले राजा प्रियव्रतसँग भन्नुभयो नि त, त्यतिखेरको कुरो हो यो। अहिले त हामीले बेलैमा घरमा जब गर्ने हो, बेलैमा सानै 5 वर्ष को उमेरदेखि हामीले जब गर्न थाल्ने हो, भगवानको जब। त ब्रह्माजीले सम्झाउँदै हुनुहुन्छ प्रियव्रतसँग भन्नुभएको छ, तिमी विवाह गर बरु बाबु, विवाह नगर्ने भन्छौ त तिमी के हो? यो सारा संसार चलाउनु पर्या छ, विवाह गर्नुपर्छ बाबु, कहाँ वनमा जाने कुरो गर्दैछौ? यत्रो सारा उदाहरण दिँदै हुनुहुन्छ ब्रह्माजीले प्रियव्रतलाई, आफ्नो छोरालाई, नातिलाई। विवाह नगर्दैमा विकार वासना नष्ट हुन सक्दैन। केही विषयका निम्ति सुखको उपभोग गरेपछि परमात्माको आराधना गर्नुपर्दछ। विषयको आवश्यकता पनि छ। फेरि व्यवहार यस्तो गर पुनर्जन्मको विचारपण हुन नपाओस्। गृहस्थी भएर पनि यस्तो व्यवहार गर्नुपर्छ। राग द्वेष रहित व्यवहारले मानिसलाई मुक्ति दिलाउँछ। जीवन मुक्त पुरुष शारीरिक अभिमानबाट मुक्त हुन्छ, त्यसले वासना राख्दैन। प्रियव्रत पछि आग्निद्रले शासन सम्हाले नि प्यारे भक्त भागवत। प्रियव्रत पछाडि कसले सम्हाले राज्य? आग्निद्रले। त उनी तपश्चर्या गर्न वनमा गएर बसे। उनका तपमा पूर्वको वासना, पूर्व चित्त बाधाहरू उपस्थित हुन थाले। चित्तमा बस्ने पूर्व जन्मको वासना नै पूर्व चित्त अप्सरा हो। भोग गरेर विषय सुखको स्मरण र उनका कारण मनमा बसिराखेको सूक्ष्म वासना नै पूर्व चित्त हो। पूर्वको वासना छिटै जागेर आयो भने मनलाई सम्झाउनु पर्दछ, तैँले आजसम्म कति सुख भोग गरिस्? आज अझै यो मन भड्किँदैछ भने यो मनलाई दण्ड दिनु पर्यो के? ए मन, के सम्झिँदैछस्? आज हिजो कति सुख भोग गरिस्, आज के हो यो सुख भोग? हिजो त्यत्रो गरिस् र पनि तृप्त भएको छैन। विषयको आकर्षण छौन्जेलसम्म विषय इच्छा नष्ट हुँदैन। विषयको प्रसुप्त आकर्षण नभएपछि विषय इच्छा नष्ट हुन्छ। सांसारिक विषयमा रुचि रहेसम्म यो जीव ज्ञान भक्तिका मार्गमा अगाडि बढ्न सक्दैन। यो कुरो बुझ्नु पर्यो। पूर्व चित्तले सबैलाई सताउँछ। पूर्व चित्तको अर्थ हो पूर्वको संस्कार, पूर्वजन्म। निवृत्त भएर पनि पूर्वका वासनाको संरक्षण भइरहनु नै पूर्वचित्ती हो। आग्निद्र राजा पूर्वचित्तीमा फसेका छन्। आग्निद्रका घरमा नाभि आएपछि गएर नाभि भए। नाभिका पुत्रका रूपमा ऋषभदेव जन्मिनुभयो। ऋषभदेव ज्ञानका अवतार हुनुहुन्छ। भगवान साक्षात् श्री हरि नारायण नै ऋषभदेव भएर आउनुभएको छ। ज्ञानी परमहंसको व्यवहार कस्तो हुनुपर्छ यो बताउन भगवानले ऋषभदेवका रूपमा जन्म धारण गर्नुभएको हो अथवा उहाँ अवतरित हुनुभएको हो। जगतलाई ती ज्ञानी पुरुषहरूको आदर्श देखाउन चाहन्थे। ऋषभदेव बारम्बार उपदेश दिनुहुन्छ, मानव जीवन भोगका निम्ति होइन है, होइन तपस्याका निम्ति हो भनेर ऋषभदेवले यसरी शिक्षा दिनुभयो। तप गर, सबैमा ईश्वर देख, विषय सुखमा नै मानव शरीरको दुर्व्यय नगर। जगतमा ज्ञानी परमहंसले कसरी बस्नुपर्दछ यो बताउन ऋषभदेवले सबै सङ्गत र सर्वस्व त्याग गर्नुभएको कथा छ। बाटोमा सर्वस्व आफूले त्यागेर कपडा सपडा त्यागेर हिँडिदिनु भयो।
केटाकेटीले ढुङ्गाले हान्थे क्या टक्का टक्का। ल हेर्नुहोस्, अनेक सिद्धिको त्याग गर्नुभयो नि ऋषभदेवले। ऋषभदेव नग्न अवस्थामा घुमफिर गर्नुहुन्थ्यो। ऋषभदेव राजा उभिएरै खानुहुन्थ्यो, गोरुले जस्तै सागपात आहार गर्नुहुन्थ्यो, पकाउनु पर्दैन थियो। कसैले पिट्थ्यो भने पनि उहाँले सम्झनुहुन्थ्यो यो शरीरलाई पिटेको हो, मलाई के गर्न सक्छ, म शरीरबाट भिन्न ब्रह्मनिष्ठ हुँ भन्ने मान्नुहुन्थ्यो ऋषभदेवले। सबै जान्दछन् शरीर र आत्मा भिन्न छ, तर यसको अनुभव बहुत कम व्यक्तिले गर्न सक्छ। श्रीफल नि, जसले नरिवललाई श्रीफल भनिन्छ, श्रीफलमा भित्रको सेतो गुदी र त्यसको कडा आवरण एउटै नभए पनि जबसम्म भित्र पानी हुन्छ तबसम्म ती पदार्थहरूले एकअर्कालाई छोड्दैनन्। हो, हजुरहरूले देख्नु भएको छ, त्यो पानी नसुकेसम्म त्यो खबटो र त्यो श्रीफल, त्यो नरिवल एकै ठाउँमा टाँसिन्छ। यस्तै र आत्मा र देहका भिन्नताको अनुभव हुन सक्दैन, यसरी नै रहिरहन्छ। शरीर आवरण हो, आत्मा गुदी हो भित्रको, विषय रस पानी हो, यसरी बुझ्नु पर्यो। संसारका कुनै पनि वस्तुमा रस रहेसम्म, यो भनेको विषय रस, जसरी रस रहन्छ त्यो रस रहेसम्म शरीर र आत्माका भिन्नताको अनुभव हुन पाउँदैन। त्यो नरिवलको भित्रको पानी जब सुक्छ अनि मात्र त्यो नरिवलको खबटो र भित्रको नरिवलको गुदी छुटिन्छ। त्यस्तै विषय रूपी यो रस, सांसारिक रस जबसम्म हामीमा सुक्दैन तबसम्म यो आत्मा र शरीर एकै ठाउँमा टाँसिएको हामीले अनुभव गर्छौँ, टाँसिएको छ। यसलाई हटाउनका लागि पहिले विषय रसलाई हटाउनु पर्यो। शारीरिक उपभोगबाट आनन्द छैन, आत्मा नै आनन्दको स्वरूप हो। नाम रूपको मोह नछुटेसम्म आत्मा र देहको भिन्नता बुझिँदैन। यस विपरीत देहाध्यास बढ्दै जान्छ। संसारका जड पदार्थसँग अति स्नेह गर्नाले जडाध्यास पनि बढिरहन्छ, यसरी बताइएको छ। वैराग्य बिना ब्रह्मज्ञान स्थायी हुन पाउँदैन। ब्रह्मज्ञानले कुरो गर्ने मानिस धन र प्रतिष्ठासँग प्रेम गर्दछ। ब्रह्मज्ञानको कुरो गर्ने मानिसले यदि सांसारिक विषयहरूमा मोह भयो भने ईश्वर बाहेक संसारमा जड पदार्थसँग स्नेह हुन्छ, यसरी बुझ्नु पर्यो। त्यसलाई ब्रह्मानन्द प्राप्त हुँदैन। ब्रह्मज्ञान भएपछि ईश्वरसँग प्रीति भयो भने ब्रह्मानन्द प्राप्त हुन्छ। ज्ञानी पुरुषले कुनै पनि वस्तुमा स्नेह नगरोस्। यो मनुष्य जन्म तप गर्नका निम्ति हो, भोग गर्नका लागि होइन। मनुष्य देहले तप गर्नाले अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरणको शुद्धिबाट अनन्त ब्रह्म सुखको प्राप्ति हुन्छ। महापुरुषको सेवा मुक्तिको द्वार हो। कामान्धको सङ्गत नरकको द्वार हो। यस मृत्युरूप संसारमा फसेका अन्य मानिसको उद्धार गर्न जो समर्थ छैन त्यो गुरु होइन, यसरी बुझ्नु पर्यो। त्यो स्वजन पनि होइन, ती माता पनि होइनन्। अर्थात् मनुष्यले गुरु, स्वजन, माता पिता, जो मनुष्यले गुरु, स्वजन, माता पिता हुन्, पात्रता चाहिन्छ, यसरी बताइएको छ। अर्थात् यो कुरा बुझ्नु पर्यो, मनुष्यले मात्र यो कुरो बुझिरहन्छ, यो मान्दछ। यसको मतलब योग वासिष्ठ रामायणमा ज्ञानका 7 भूमिका बताइएको छ। शुभेच्छा, सुविचारणा, अनि तनुमानसा, अनि सत्वापत्ति, अनि असंशक्ति, पदार्थ भाविनी र तुर्यगा, यसरी बताइएको छ। अब यसको पनि एक एकवटा अर्थ छन् प्यारा भक्त भागवतहरू यहाँनिर बताइएको छ। यी 7 भूमिका मध्ये 3 भूमिका साधनाको स्तरका हुन् र अन्य 4 ज्ञान कोटिका हुन् भनेर यसरी बताइएको छ। 4 चाहिँ ज्ञान र 4 चाहिँ साधना। 3 चाहिँ साधना, 4 चाहिँ ज्ञान, यसरी बताइएको छ। 4 3 7 हो। 3 भूमिकासम्म सगुण ब्रह्मको चिन्तन हुन्छ। ज्ञानको 5औं भूमिकासम्म पुगेपछि जड र चेतनको ग्रन्थि छुट्दछ। आत्माको अनुभव हुन्छ। आत्मा शरीरबाट भिन्न छ। यी भूमिकाहरूमा उत्तरोत्तर देहभान बिर्सिन्छ र अन्तमा उन्मत्त दशामा प्राप्त हुन्छ। र ऋषभदेवले यस्तो दशा प्राप्त गर्नुभएको थियो। ज्ञानी पनि इन्द्रियसँग डराउँछ। उसले इन्द्रियलाई विश्वास गर्दैन। मनको विश्वास कहिल्यै नगरौँ, बोल्ने इच्छा पनि नहोस् भनेर ऋषभदेव आफ्नो मुखभित्र ढुङ्गा राख्नुहुन्थ्यो अरे के। म अरूको कामको भयो भने त मेरो पछि लाग्छन्, म अरूको कामकै नहुँदाखेरि त यसरी हिँड्दाखेरि मेरो पछि लागेर ढुङ्गा हान्दैछन् मलाई। ऋषभदेवले अरूसँग बोल्नु नपरोस् भनेर मुखमा ढुङ्गा राख्नुहुन्थ्यो। यौवनमा वैराग्य नआए, सांसारिक विषयप्रति अरुचि नभए प्रभु भक्ति प्राप्त हुँदैन। विषयप्रति वैराग्य नजागेसम्म भक्तिको आरम्भ हुँदैन। आँखालाई शक्ति दिन्छ मनले, मनलाई शक्ति दिन्छ बुद्धिले, बुद्धिलाई शक्ति दिन्छ परमात्माले। मन नभए आँखाले मात्रै वस्तु देख्दैन, यसरी बताइएको छ।
ऋषभदेवले कर्नाटक आउनुभएछ। घुम्दै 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 दावाग्निमा बुद्धिपूर्वक प्रवेश गर्नुभयो। देह सल्किरहेको छ तर आत्मालाई केही पनि हुँदैन भन्ने आत्मनिष्ठा परमहंसका निम्ति नै हो। यस्तो भएको छ उहाँलाई। ऋषभदेवका सर्वश्रेष्ठ पुत्र पछि गएर भरत भए। ल हेर्नुहोस्, आफ्नो आत्मदाह गर्नुभयो उहाँले। आत्मा आगोले सल्काउनु भयो शरीरलाई। यो आत्मालाई के, आत्मा त केही हुँदैन, यो मलाई शरीर डढेर के हुन्छ र, त्यतिकै देह त्याग गर्नुभएको थियो ऋषभदेवले। ल हेर्नुहोस् है प्यारो भक्त भागवत। त अब उहाँको पछाडि भरत भए। यिनै भरतका नामले हाम्रा देशको नाम के भएको छ, भरतखण्डे भएको छ। भारतवर्ष, भारतवर्ष। त भारतस्य यहाँ चाहिँ भारतवर्ष भनेर बताइएको। भारतवर्ष भनेको भारत देश मात्रै होइन यो कुरो। ऋषभदेवपछि भरतले देशको शासन गरे। उनको कथा वर्तमान कालका निमित्त उपयोगी छ। भरत महाभागवत हुनुहुन्छ। उहाँका सङ्गले सबैमा भागवत भाव जाग्थ्यो अरे। उहाँसँग आउनेहरू भक्ति रङ्गमा रङ्गिन्थे, यसरी बताइएको छ। भरतले व्यवहारको मर्यादा कहिले उल्लङ्घन गर्नु भएन। उहाँ वैष्णव भएर पनि यज्ञ गर्नुहुन्थ्यो। अग्नि भगवानको मुख हो। प्रत्येक देवतालाई इष्टदेवकै स्वरूप र अन्य देवतालाई कृष्णको अंश मानेर पूजा गर्नुहुन्थ्यो। उहाँले अनेक यज्ञ गरेर त्यसको सारा पुण्य श्रीकृष्णका चरणमा अर्पित गर्नुहुन्थ्यो। कर्मफल परमात्मालाई अर्पित गरे भने आनन्द आउँछ। भगवानलाई अर्पण गर्नुपर्दछ। चाहे तपाईँले शिव मान्नुभएको छ भने शिवलाई अर्पण गर्नुहोस्, भगवान श्री साम्ब सदा शिवलाई। श्रीकृष्ण मान्नुभएको छ भने श्रीकृष्णमा अर्पित गर्नुहोस्। श्रीराम मान्नुभएको छ भने उहाँमा अर्पित गर्नुहोस् आफूले गरेको कर्म। कर्मफल भगवानलाई अर्पण गर्नाले कर्मको अभिमान नष्ट हुन्छ। ईश्वरसँग सकेसम्म सधैँ प्रेम गर्नुपर्छ, अनि मात्र कर्मको पुण्य परमात्मालाई अर्पित गर्न सकिन्छ। पत्नी मेहनत गर्छिन् नि होइन, र त्यसको फल आफ्ना पतिलाई दिन्छन्, हो कि होइन। कर्म गर तर कर्मको फल उपभोग गर्ने इच्छा नराख, यसरी भगवानले सन्देश दिनुभएको छ। कर्म चाहिँ गर्नुपर्छ। कर्मफल उपभोगको इच्छा राख्यो भने कर्मको अल्प फल नै मिल्नेछ। तर कर्मफल भगवानलाई अर्पित गर्यो भने त्यसबाट अनन्त फल हामीलाई मिल्नेछ। ल हेर्नुहोस् है, मलाई यति प्राप्ति होस् भनेर हामी लाग्यो भने प्राप्ति त हुन्छ तर थोरै प्राप्ति हुन्छ। मलाई प्राप्ति होस् नहोस् आफू लागि पर्यो भने र अन्तिममा त्यो चाहिँ कर्म सबै भगवानमा अर्पण गर्यो भने त्यसबाट अनन्त गुणा ज्यादा फल हामीलाई प्राप्ति हुन्छ, यसरी बताइएको छ। सकाम कर्मको भागवतमा कति ठाउँमा निन्दा गरिएको छ। सकाम कर्ममा क्षति भएसम्म क्षमा पाइँदैन। भरत निष्काम भावले कर्म गर्नुहुन्थ्यो, त्यसको पुण्य श्रीकृष्णलाई अर्पण गर्नुहुन्थ्यो। सत्कर्मको समाप्तिमा भन्नुपर्छ अनेन कर्मणः भगवान परमेश्वर प्रेन्ताम नमः। हजुरहरूले गर्नुभएको छ। आफूले बिहान पूजा गर्नुहुन्छ भने पनि के भन्नु पर्यो, अनेन कर्मणा भगवान परमेश्वर प्रेन्ताम नमः, अथवा अनेन कर्मणा भगवान, अब श्रीकृष्ण मान्नुभएको छ भने श्रीकृष्ण परमेश्वर प्रेन्ताम नमः। शिव मान्नुभएको छ भने अनेन कर्मणा भगवान शिव परमेश्वर प्रेन्ताम नमः। न मम भन्ने कयौँ छन् तर बुझ्दैनन्। कर्म कृष्णार्पण भन्ने भावनाले नै भरत यज्ञ गर्नुहुन्थ्यो। ल हेर्नुहोस्, भरतलाई युवा अवस्थामा एक दिन वैराग्य आएछ प्यारो भक्त भागवतहरू। जसलाई युवा अवस्थामा वैराग्य हुन्छ र जसले संयम गरेर भजन प्रवृत्ति बढाउँछ, भजन गर्ने प्रवृत्ति बढाउँछ, त्यसलाई वृद्धावस्थामा भगवानको प्राप्ति हुन्छ। वृद्धावस्थामा शारीरिक अशक्त हुनका कारण हामीले भक्ति गर्न सक्दैनौँ। त्यसैले हामीले बेलैमा भक्ति गर्नुपर्दछ। तपश्चर्या यौवनमै गर्न सकिन्छ। वृद्धावस्थामा तपश्चर्या गर्नाले आउँदो जन्म सुध्रिन्छ। शरीर दुर्बल भएपछि ब्रह्मचर्य पालनको कुनै अर्थ छैन। रामचन्द्र युवा अवस्थामा नै वनमा जानुभएको थियो, हो कि होइन। वनवासका समयमा उहाँको आयु 27 वर्षको त थियो, सीता 18 वर्षकी हुनुहुन्थ्यो, यसरी बताइएको छ। रामचन्द्रले युवा अवस्थामा नै रामायणलाई युवा अवस्थामा नै रावणलाई मार्नु भएको थियो रामचन्द्रले, यसरी बताइएको छ। अब यहाँ आफ्नै अवस्थामा कामरूपी रावणलाई नाश गर्नुपर्दछ भनेको युवा अवस्थामा नै के गर्नु पर्यो, आफ्नै युवा अवस्थामा कामरूपी यो रावण छ यसलाई नष्ट गर। वृद्ध अवस्थामा आएको वैराग्य साँच्चीकै वैराग्य हुँदैन फेरि नभए। जवानीमा नै वैराग्यको परीक्षा हुन्छ। जोसँग केही छैन त्यसले त्याग गर्नुको अर्थ केही भएन। जवानीमा सुख सम्पत्ति भएर पनि विषय सुखमा मन रम्नु नै सच्चा वैराग्य हो भन्न सकिन्छ। ल हेर्नुहोस्,
नरम्नु नै रम्नु होइन नरम्नु। जस्तै जवानीमा सुख सम्पत्ति हामीलाई प्राप्त भयो, तर विषय सुखमा त्यो प्राप्त भएको सुख सम्पत्तिमा हाम्रो मन रमेन भने अब हामीले बुझ्नु पर्यो सच्चा वैराग्य हामीलाई प्राप्त भएको छ। भरतको मन घरमा रमेन, त्यो भरत राजाको मन। राज वैभव सुख सम्पत्ति स्त्री पुत्र आदि सबै कुरा छन्, तर आँखा बन्द भएमा यस मध्येबाट केही पनि रहँदैन। जन्मनुभन्दा पहिले जीवको नातागोता, जो जीव छ जीवको नातागोता कोही पनि थिएन नि, थिएन। मृत्यु पछाडि पनि कुनै सम्बन्धी रहने छैन। आरम्भ र परिणाम अन्तमा पनि कोही थिएन भनेको आरम्भमा पनि थिएन अन्तमा पनि छैन। यो बिचमा चाहिँ किन अलमलिया होला हामीलाई यस्तो लाग्दैन कहिलेकाहीँ। भरत सोच्नुहुन्छ सांसारिक सुखको उपभोग मैले कयौँ वर्षसम्म गरेँ, अब विवेकपूर्वक त्यसको त्याग गर्नुपर्दछ। भरत राजाले यो सोच्नुभयो। हामीले यहाँबाट ज्ञान पाउने हो प्यारा भक्त भागवतहरू। उनले यौवनमा दुर्बुद्धि त्याग गर्नुभयो, विषयलाई अनिच्छाले जबरजस्ती छोड्नु परेछ भने दुःख हुन्छ, तर सम्झी बुझिकन स्वैच्छिक त्याग गर्न सक्यो भने शान्ति प्राप्ति हुन्छ। अरूको करले छोडियो भने हामीलाई पीडा हुन्छ, तर आफैले जानेर छोडियो भने शान्ति प्राप्ति हुन्छ। विषयले हामीलाई छाडिदियो भने अशान्ति हुन्छ। ल हेर्नुहोस्, तर यदि विषयलाई हामीले छाडिदियो भने हामीलाई शान्ति प्राप्त हुन्छ। परमात्माले 6 वस्तुहरूमा माया राख्नु भएको छ भनी मनु भन्नुभएको छ। ती हुन् भोजन, द्रव्य, वस्त्र, स्त्री, घर अनि पुस्तक। यिनमा प्रथम 4 प्रधान हुन् र अन्य 2 गौण छन्। यसमा स्त्रीको निन्दा छैन, काम सुखको निन्दा छ। स्त्री त देवी स्वरूप हुनुहुन्छ, कसरी निन्दा हुन्छ? हुँदैन। के काम सुखको चाहिँ निन्दा छ, यसरी बताइएको छ भक्तवत्सल भगवानको जय जय होस्। अब भरत राजाले के गर्नुहुन्छ त, यो रहस्यात्मक कुरो भोलि हामीले श्रवण गर्नेछौँ अर्को भागमा। जय बोलौँ जगत जननी, जय बोलौँ भगवान श्री हरि नारायणको जय।